श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटि देवताहरू कुलपित्री खानीमानी इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। आज हामी विक्रम सम्वत 2081 सालको लागि तुला राशिपछिको अर्को वृश्चिक राशि लिएको छु। मैले वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिनामा घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीति कूटनीतिक सामाजिक शिक्षा दीक्षा रोग ऋण शत्रु वैदेशिक यात्रा विभिन्न मोडलिङ कलाकार आदि विभिन्न क्षेत्रमा तपाईँको लागि के कस्तो प्रभाव रहेको छ, कसरी अगाडि बढ्न सकिन्छ, कुन कुरामा राम्रो छ कुन कुरामा नराम्रो छ, यी सम्पूर्ण जानकारीहरू समेत म लिएको छु। यहाँहरूले भिडियोलाई सेयर लाइक र कमेन्ट गरिदिनु होला। कुन त्यसबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्दछु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2081 सालको असार महिनामा तपाईँको सूर्य दशम भावका समीप भएर सूर्यनारायण भगवान अष्टम भावमा गएर बुध शुक्र र सूर्य गएर गोचर गर्दैछन्। सूर्यको यो विशेष गरेर अष्टम भावमा सूर्य सङ्क्रान्ति परेको छ, जसका कारणले यो गोचर रोजगारी सामान्यत सन्तुष्टि नहुन पनि सक्छ। ठुल्ठुलो कामहरू गर्नुपर्ने हुन्छ, रिस्की कामहरू गर्नुपर्ने हुन्छ। करियरको हिसाबले तपाईँको काममा सन्दर्भमा सिप देखाउनमा सक्षम हुनेछ, यसका कारणले तपाईँलाई जागिर छोड्नुपर्ने अवस्था समेत आउन सक्छ, जागिर गुमाउनुपर्ने अवस्था हुनसक्छ। होसियार भएर बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने हुन्छ। गुप्तधन रिसर्चका लागि राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट प्रतिस्पर्धीहरूसँग अलिकति प्रतिस्पर्धाको सामना गर्नुपर्ने आदिका योगहरू छन्। हरेक क्षेत्रमा सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। नाफा घाटा बेहोर्नुपर्ने अवस्था पनि धेरै देखिएको छ तपाईँको लागि। थुप्रै नाफाको सट्टामा घाटा बेहोर्नुपर्ने, धनहानि हुन सक्ने यी विभिन्न बाधाहरू अवरोधहरू तपाईँका जीवनमा पर्न सक्छन्, किनकि सूर्यले राशि परिवर्तन गर्दा अष्टम भावमा सूर्यलाई एक नवग्रहका राजा र प्रतिनिधि मान्ने गरिन्छ। सूर्य आत्मकारक, ऊर्जाकारक, प्राकृतिक कारक, पिताका कारक, सरकारी पक्षका कारक, उच्च शिक्षाका कारक हुन् र यसकारणले गर्दा सूर्य तपाईँको कुण्डलीमा यदि बलवान छन् भने अत्यन्त सफलता मिल्नेछ। सूर्य मेष राशिमा उच्च हुने गर्छन् भने तुला राशिमा नीच पनि हुने गर्छन्। यस समग्रमा तपाईँको आर्थिक मामलामा कुनै पनि योजना तपाईँको लागि जीवनबाट केही टाढा हुन सक्ने सम्भावना छ, जसका कारणले अत्यन्त सोच सम्झेर गर्नुपर्ने अवस्था देखिएको छ। सन्दर्भको कुरा गर्दा सम्बन्धमा यहाँ केही मूल्यहरू कायम राख्न सक्नुहुने देखिन्छ, तर सम्बन्धमा केही अङ्कहार वृद्धि हुन सक्ने योगहरू रहेका छन्। अन्तमा गएर स्वास्थ्यको कुरा गर्ने भने रोग प्रतिरोग स्तर धेरै कम हुँदै जान सक्ने देखिन्छ। दुखाइको जोखिम चाहिँ हुन सक्ने देखिन्छ। दैनिक रूपमा बृहस्पति गुरुको योग्य हवन गराइदिनु होला। ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईँलाई केही सुफल राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। वहीँ बुध ग्रहले पनि अष्टम भावमा गोचर गरिरहनु भएको छ। यसमा चाहिँ तपाईँको लागि अष्टम भावमा गोचर गर्दा आत्मविश्वासमा अलिकति कम गराउन सक्ने देखिन्छ, दोधारमा पर्न सक्ने देखिन्छ, समस्याहरू अलिकति बढी उत्पन्न हुन सक्छन्, चिन्ता बढी हुन सक्ने देखिन्छ, के गरौँ कसो गरौँ भन्ने आदि कुराहरू छन् र आफ्नोपनलाई लिएर स्वार्थी बनाउन सक्छ, आफ्नो लागि मात्र गर्ने भन्ने कुराहरू देखाउन सक्छ। यस भित्रमा केही भित्रमा ऊर्जाको कमी देखेका कारणले यसमा विशेष गरेर मेडिटेसन योगा तपाईँको लागि हनुमानजीको आराधना हनुमानजीको पूजा आदि गर्दा त्यसमा बल मिल्ने देखिन्छ। व्यापार र व्यवसायका क्षेत्रमा मेहनत गर्दा तपाईँको लागि सुफल प्राप्ति हुन सक्ने देखिन्छ, तर निकै सङ्घर्ष गर्नुपर्ने समय आएको छ र यससँग सम्बन्धित तपाईँको केही धनहानिको योगहरू छ। जीवनमा खर्च भारी हुन सक्ने देखिएका छन्। हरेक कार्यहरू सोच सम्झेर बुद्धिको प्रयोग गरेर गर्नुपर्नेछ र इष्टमित्र आफन्त जीवनसाथीप्रति उचित तालमेल तपाईँको लागि आवश्यकता देखिएको छ। रिस आवेशलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्नेछ। आँखामा अलिकति जलन अलिकति हुनसक्ने देखिन्छ, परेशानी हुनसक्छ। यसमा तपाईँले दैनिक रूपमा ओम भूमिपुत्राय नमः, ओम भौमाय नमः, ओम श्री हनुमते नमः आदि मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो प्रतिफल परिणाम जीवनमा आउँछ, सुफलको प्राप्ति हुन्छ, भाग्यले साथ दिनेछ। ओम भूमिपुत्राय नमः मन्त्रको जप गर्नुहोला या मङ्गलदेवको पूजा गर्नुहोला, मङ्गलबारको व्रत बस्नुहोला। यसले तपाईँलाई शुभ राम्रो प्रतिफल परिणामहरू दिन सक्छ। शुक्रले पनि तपाईँको लागि अष्टम भावमा गोचर गरेको छ। यो शुक्र पनि तपाईँको सातौँ र बाह्रौँ स्थानको मालिक भएर अष्टम भावमा गोचर गर्दा विपरीत राजको योग निर्माण गरेका छन्। अब यसले साथीभाइ इष्टमित्र आफन्तजनसँगको बिचमा केही लडाइँ झगडा केही तनावको विषय सिर्जना गराउन सक्छ। यस अवधिमा तपाईँको थोरै अनावश्यक यात्राको पनि सामना गर्नुपर्ने हुन्छ। बेकारको अनावश्यक यात्रामा पैसा खर्च हुने तनाव भोग्नुपर्ने हुन्छ। यसका कारणले गर्दा यात्रा गर्दाखेरि अनावश्यक झन्झटबाट जोगिने प्रयास गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। यसमा नआतिनु होला,
धैर्य धारण गरेर काम गर्नुपर्ने अवस्था देखिन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय यसमा कारण तपाईँको अलिकति कामको दबावको सामना गर्नुपर्ने आफूलाई विशेष रूपमा देखिएका छन्, जसका कारणले कार्यस्थलमा तपाईँको पहिचान अभावबाट ग्रस्त हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। बुद्धिको प्रयोग गरेर होसियारसँग अगाडि बढ्नुपर्ने अवस्था पनि तपाईँको जीवनमा देखिन्छ। अलिकति तनावग्रस्तका योगहरू देखेका छन्। व्यापार व्यवसायमा लापरवाही, गलत दृष्टिकोणका कारणले घाटा बेहोर्नुपर्ने यी विभिन्न कारणहरू देखिन सक्छन्। पैसाको हिसाबले तपाईँको यात्रा क्रममा केही आर्थिक नोक्सानी भोग्नुपर्ने छ। यस्तो अवस्थामा तपाईँलाई लापरवाही समाधानी अप्नाउनुपर्ने हुन्छ। नआत्तिनुहोला, धैर्य धारण गरेर काम गर्नुपर्ने अवस्था देखिन्छ। समग्रमा तपाईँको लागि सम्बन्धको सन्दर्भमा तपाईँले जीवनसाथीसँगको स्वामित्वका कारण थप विवादहरूका सामना गर्नुपर्ने यी विभिन्न कारणहरू देखिएका छन् र हरेक कामहरू गर्दाखेरि विचार गरेर अगाडि गर्नुपर्ने हुन्छ। स्वास्थ्यको हिसाबले आँखा दुख्ने समस्याहरू बढी ल्याउन सक्छ, मौसमी प्रभावहरूले प्रभावित पार्न सक्ने देखिन्छ। यसमा पनि तपाईँले ओम मान्डवाय नमः, ओम हनुमते नमः, मङ्गलबारकै व्रत बसेको शुक्रको लागि पनि राम्रो हुन्छ। लक्ष्मीको पूजा गर्नु, दुर्गाको पूजा गर्नु तपाईँको लागि अत्यधिक सुफलको प्राप्ति गराउनेछ। र देवगुरु बृहस्पति उदयमान भएर तपाईँको लागि देवगुरु बृहस्पति दोस्रो र पाँचौँ घरको समय भएर सातौँ घरमा उदय हुँदैछन्। अब गुरुले तपाईँको लागि वृष राशिमा वृश्चिक राशिमा नयाँ जीवनसाथी, नयाँ सहयोगीहरू मिल्ने सम्भावना, जसको विवाह भएको छैन उहाँहरूको विवाहको लागि लामो दूरीको यात्रा, रमाइलो यात्रा, पैसा खर्च गरे तापनि तपाईँको लागि अत्यन्त सुख सुविधाहरूको भोग गराइदिने देखिन्छन्। बुद्धि विवेक एक आपसमा पति पत्नी बिचमा प्रेम भाव रहनेछ। जागिर पेसाको क्षेत्रबाट उच्च अधिकारीबाट आफ्नो परिश्रमको लागि मान्यता, तपाईँले उच्च परिश्रमको फलहरू प्राप्ति गर्ने, पुरस्कार प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन् र कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू देखिएको छैन। व्यापार व्यवसायमा अत्यधिक लाभ र नयाँ व्यापार व्यवसायको क्षेत्रमा राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक पक्षको कुरा गर्दा शुभचिन्तकको साथ सहयोगहरू, थप आर्थिक लाभहरू मिल्ने देखिएका छन्। जीवनसाथीसँग राम्रो मूल्य सद्भाव कायम गर्नुहुनेछ। स्वास्थ्यको हिसाबले टाउको दुख्ने जस्ता समस्या, सानोतिनो समस्याहरू, स्वास्थ्यमा समस्याहरू आइरहन सक्ने देखिएका छन्। यसका कारणले गर्दा विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो राम्रो प्रतिफल परिणामहरू भविष्यमा आउन सक्ने देखिएका छन्। सुख शान्ति समृद्धिको योगहरू देखिएको छ। जीवनमा उन्नति प्रगतिका योगहरू धेरै देखिएका छन्। तपाईँको लागि सुख सुविधाको योगहरू पनि धेरै देखिएको छ र समग्रमा तपाईँले चाहिँ ओम भौमाय नमः मङ्गलबारकै व्रत, ओम हनुमानते नमः मन्त्रको जप गर्नु, यो तपाईँको लागि राम्रो हुनेछ। अन्तमा गएर मङ्गल तपाईँको लागि गोचर गर्दै हुनुहुन्छ। मङ्गल वृश्चिक राशिका व्यक्तित्वहरूको लागि यस गोचरमा तपाईँको छष्टौँ घरमा हुनेछ। यो अवधिमा मङ्गलको गोचर तपाईँले गरेको सानोतिनो प्रयासमा पनि अत्यधिक सफलता प्राप्ति हुने, शत्रुको नाश हुने, शत्रुमा त विजय प्राप्ति गर्न सक्ने, अत्यन्त सुफलको प्राप्ति हुन सक्ने देखिन्छ। करियरको कुरा गर्दा आफ्नो काममा सजिलै सफलता पाउन सक्नुहुनेछ। परिश्रमको उचित फलहरू प्राप्त गर्न सक्ने योगहरू छन्। पहिचान सही बनाउन सक्नुहुन्छ। व्यक्तिगत जीवन सँग सम्बन्धित तपाईँको कठिन परिस्थितिलाई सजिलै पार गर्न सक्नुहुनेछ। यसमा आर्थिक बारेमा कुरा गर्दा तपाईँको लागि राम्रो योग छ। आफैमा एउटा राम्रो आर्थिक उन्नति प्रगति गर्नमा, बचत गर्नमा सफल हुन सक्नुहुनेछ। सम्बन्धको कुरा गर्ने हो भने पनि यहाँहरूका लागि राम्रो योगहरू देखिएका छन्। माया, प्रेम, आनन्द प्राप्तिको योगहरू देखिएको छ र स्वास्थ्यको लागि पनि राम्रो प्रतिफल परिणामहरू, भविष्यमा उच्च स्तरको स्वास्थ्य प्राप्त गर्न सक्ने आदिका योगहरू रहेका छन्। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला, ओम हनुमते नमः मन्त्रको जप गर्नुहोला। जीवनमा कुनै पनि बाधा अवरोधहरू, समस्या र सङ्कटले छुने छैन। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियोमा म